स्वागत छ मेरो सादा रेसिपीमा। म आज हजुरहरूलाई टोरीको गुन्द्रुक पकाउने तरिका सिकाउन आइसके। मैले तयार भएको गुन्द्रुकलाई पकाएर कसरी खाने भन्ने तरिका सिकाउँदै छु। हजुरलाई आजको मेरो रेसिपी कस्तो लाग्छ? यदि मन परेछ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानल सब्स्क्राइब नगरेको भए च्यानल पनि सब्स्क्राइब गर्नु होला। मैले यहाँनिर सुकाएको टोरीको गुन्द्रुक लिएको छु। यसलाई अब पानीमा भिजाउनु पर्छ एकछिन। यो मैले 3-4 जनाको तरकारीको लागि लिएको छु। यो अलिकति पानीमा राखेपछि फुलेर अलि बढ्ने पनि गर्छ, त्यसैले धेरै नबनाउनु होला, ठिक्कको बनाउनु होला। यसरी एकछिन बेर पानीमा भिजाउने अनि पखाल्ने पर्छ। मैले पानीमा भिजाएको छु र यसको लागि 3वटा टमाटर लिए। यसलाई अब मसिनोसँग काट्दैछु अनि 2वटा खुर्सानी लिए। हजुरसँग टमाटर छैन भने टमाटर नराख्दा पनि हुन्छ, यदि मन पर्दैन भने। अब यसरी त्यो भिजाए गुन्द्रुकलाई अर्को प्लेटमा पानी टराउने। यसरी मैले पकाउनको लागि कराई टेकाइसकेको छु। यसमा हजुरलाई आवश्यक पर्ने जति तेल राख्न सक्नुहुन्छ र यो तेललाई एकदमै राम्रोसँग तातिन दिनुपर्छ। र यसमा मैले धनियाको दाना राख्दैछु। हजुरले जे फुराउँदा पनि हुन्छ, यसमा एकदमै राम्रो मानिन्छ। अलिकति फुर्न दिने र यसमा मैले खुर्सानी पनि फुराएँ। यसलाई अलिकति कालो कालो बनेर फुर्न दिने अनि यसमा थोरै बेसार पनि राख्ने, धेरै नराख्नु होला। अब यसमा यो तराएर राखेको सागलाई राख्ने। यसरी एकछिन बेर यो सागलाई मात्रै यानि कि गुन्द्रुकलाई मात्रै तेलसँग यसरी भुट्ने। राम्रोसँग चलाएर 2-3 मिनेट जति यसरी चलाउँदै भुट्दै गर्नुहोस्। त्यसपछि यसमा अब टमाटर राख्ने अनि टमाटर राखिसकेपछि टमाटरको माथि नुन पनि राख्नुपर्ने हुन्छ। नुन हजुरलाई कति आवश्यक पर्छ त्यति राख्नु होला। यदि यसको कम रस बनाउने हो भने त्यही अनुसार नुन राख्ने, यदि बढी बनाउने हो भने त्यही अनुसार यसको नुन राख्ने। यसमा रस पनि राम्रै हुन्छ। मैले चाहिँ ठिक्कको बनाउने छु र मैले यति नुन राखेँ। यसलाई पनि अब राम्रोसँग यही गुन्द्रुकसँगै चलाइदिने र एकछिन बेर यसरी चलाउँदै टमाटर पाकिसकेपछि यसमा यसरी यदि हजुर चलाउँदै टमाटर पाकेन भने यसलाई छोपेर पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ चलाउँदै टमाटर पाकिसकेको छ, त्यसैले मलाई आवश्यक पर्ने रस राख्दैछु। यसलाई अब मजासँग उम्लिन दिनुपर्छ। मैले चाहिँ यो गुन्द्रुकको तरकारीलाई ढिँडोसँग प्रयोग गर्दैछु। यदि हजुरहरूसँग ढिँडो छैन भने पनि भातसँग पनि एकदमै मिठो हुन्छ। हजुरलाई आजको यो मेरो रेसिपी कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हेर्नुहोस्, मेरो आजको गुन्द्रुकको तरकारी तयार भइसक्यो। हजुरलाई कस्तो लाग्यो आजको यो सिम्पल रेसिपी? यदि मन परेछ भने हजुरहरूले फलो गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्स्क्राइब गर्नुहोला भन्दै म आजको यो रेसिपीबाट छुट्टिन्छु। नमस्ते।